आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर डट कम के पाँच बानी बदल्नुहोस् कि सपना देख्न छोडिदिनुहोस् अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु छनौट गरेको छु है आज मैले तपाईँका लागि तपाईँका यस्ता पाँच बानीका बारेमा म त कुरा गर्दैछु तपाईँसँग रहेर ती बानीले तपाईँको जिन्दगीलाई यति खत्तम बनाउँछ यति खत्तम बनाउँदै लैजान्छ कि कुरै नगरौँ र तपाईँको जिन्दगी मालामाल बनाउन पनि सक्छ तपाईँले यसलाई सही रूपले प्रयोग गर्नुभयो भने तपाईँलाई थाहा छ बानी भनेको माकुराको जालो समान हुन्छ ह्याबिट भन्ने चिज माकुराको जालो समान हुन्छ जेलिँदै जेलिँदै दे बेरिँदै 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 एक दिन आफैलाई बेर्छ यदि कुनै चिज त्यसभित्र फस्यो भने तपाईँलाई त्यहाँबाट भनेको त्यसलाई त्यहाँबाट निस्किन एकदमै मुस्किल हुन्छ र तडपिएर त्यही मर्छ भन्न खोजे जीवनमा सधैँ तपाईँले यो कुरा याद राख्नुहोस् कि चाहे भित्र जति राम्रो बानी भए पनि तपाईँको एउटा खराब बानीले तपाईँका ती सारा राम्रा बानीलाई सुन्नेमा पुर्याइदिन्छ तपाईँले यो भिडियो यस कारणले हेर्न पनि जरुरी छ कि तपाईँभित्र यस्ता बानी छन् कि छैनन् भन्ने विषयमा तपाईँले जान्न जरुरी छ त्यस मानेमा पनि भिडियो हेर्नुहोस् नम्बर एक यो काम टार्ने बानी हामी प्रायः जसो मान्छेको बानी हुन्छ आज गर्नुपर्ने काम भोलिलाई सार्छौँ तपाईँले आफूले आफैलाई प्रश्न गर्नुहोस् कि दिनमा कति काम भोलि गरौँला भनेर तपाईँ टार्नु भएको हुन्छ आफै काम समयमा गर्नुहुन्न र पछि आफूसँग आफै रिसाउनुहुन्छ तपाईँ यो काम मैले किन समयमा गरिनँ जब तपाईँ कुनै काम सुरु गर्नुहुन्छ कि तपाईँ बिचमै छोड्नुहुन्छ कि तपाईँ भोलि गर्नुहुन्छ भनेर टार्नु कि आधा गरेर अल्छी लाए म त गर्दिनँ कि तपाईँ यसरी छोडिदिनुहुन्छ कि आज होस् भोलि गरौँला तपाईँ यसरी टारिदिनुहुन्छ आफैले आफूलाई यसरी टार्नुहुन्छ जब कि एउटा सफल व्यक्तिको बानी यस्तो कहिल्यै हुँदैन एउटा सफल व्यक्तिले जब कुनै काम गर्छ भने त्यो काम उसले समयभन्दा अगाडि नै सक्ने गर्छ तर कहिल्यै पनि काम भोलि गर्छु उसले भन्दैन यसै कारण आजको मितिबाट यो काम टार्ने बानी तपाईँले नगर्नुहोला जुन काम एकदमै जरुरी छ त्यसलाई पहिले सक्नुहोस् र जरुरी कम भएको कामलाई त्यसपछि गर्ने बानी बसाल्नुहोस् तर काम टार्ने बानी तार बिल्कुलै नगर्नुहोस् नम्बर दुई ढिला उठ्ने बानी एउटा सफल व्यक्ति र एउटा असफल व्यक्तिमा यो बानीले एकदमै ठुलो फरक पार्छ सफल व्यक्तिको दिनको सुरुवात एकदमै छिटो हुन्छ यसैले ती व्यक्तिले दुनियाँका बाँकी व्यक्तिभन्दा एकदमै अगाडि हुने गर्छन् जब तपाईँ समयमा उठ्नुहुन्छ तब तपाईँका सारा काम टाइम टु टाइम टाइम टेबलमा चल्छ तर मनमा कुनै नकारात्मक विचार पनि आउन पाउँदैन र तपाईँको पुरा दिन इनर्जेटिक रहन्छ पुरा दिन उत्साहजनक भएर बेच्छ जो बिहान चाँडै उठ्ने बानी गर्छ तर जब कुनै व्यक्ति ढिला उठ्छ भने त्यो व्यक्तिको दैनिकी काम नै समयमा सकिँदैन र त्यो कारणले त्यो व्यक्तिको भनेको ढिलो उठ्ने मान्छेको दिमागमा नकारात्मक विचार आउँछ र ती व्यक्तिले आफूलाई धेरै कमजोर फिल गर्न थाल्छ अरू कसैले भन्न पर्दैन त्यो महसुस आफूले स्वयं गर्न थाल्छ त्यसैले ढिलो उठ्ने बानी पनि खतरनाक हो अर्को नाम समयसँगै आफ्नो ज्ञान बढाउन नसक्ने बानी भनेको सिक्न कहिले पनि नखोज्ने क्या को म त जान्ने छु मलाई किन सिक्नु पर्यो ए म जस्तो ट्यालेन्ट को छ र यो पनि एकदमै खराब बानी हो एकदमै धेरै व्यक्तिको बानी हुन्छ कि समयसँगै आफूलाई आफ्नो नलेज बढाउन नसक्ने म त त्यसै जान्ने मान्छे है जस कारणले ती व्यक्तिहरू दुनियाँभन्दा एकदमै पछाडि पर्छन् यदि तपाईँलाई जीवनमा सफल हुनु छ भने हरेक दिन आफ्नो नलेजलाई बढाइराख्नुहोस् टेक्नोलोजीलाई फलो गर्न सिक्नुहोस् टेक्नोलोजी टेक्नोलोजी है टेक्नोलोजीलाई पछ्याउन सिक्नुहोस् त जब तपाईँले टेक्नोलोजीलाई पछ्याउन सक्नुहुन्न तपाईँ रहनुभयो तपाईँ पछाडि रहनुभयो तपाईँका दिन सकिए नम्बर पाँच हार मान्ने बानी हरेक मान्छेले काम त सुरु गर्छन् तर केही दिनपछि अब काममा पराजयको आभास गर्न थाल्छन् तर सफल व्यक्तिको बानी ठिक उल्टो हुन्छ नेभर गिभ अप सफल व्यक्तिले कहिल्यै पनि हार मान्दैनन् र हार मान्ने मान्छे कहिल्यै सफल हुन सक्दैन त्यसैले कुनै पनि काममा पराजयको महसुस नगर्नुहोस् कुनै पनि काममा हारको आभास नगर्नुहोस् मैले यो काम, काम फत्ते गरेरै सक्छु म यो कामबाट जसरी पनि सफल हुन्छु भनेर त्यो सोच्नुहोस् र पुरा आत्मविश्वासका साथ अगाडि बढ्नुहोस् यो हीनताबोधको कुरा हो यो बोधले पनि मान्छेलाई कहिल्यै पनि अगाडि बढ्न दिँदैन दे अर्को नम्बर गलत व्यक्तिसँग सल्लाह लिने बानी जब हामी कुनै नयाँ कामको सुरु गर्छौँ नि कुनै ठुलो कामको थालनी गर्ने सोचमा हुन्छौँ नि त्यति बेला हामीले मान्छेहरूसँग सल्लाह लिन थाल्छौँ राय माग्छौँ कि मैले यसो गर्न लागेको के गर्ने होला कसो गर्ने होला तपाईँ के सल्लाह दिनुहुन्छ मलाई यस विषयमा हामी यस्तो भन्छौँ हो सल्लाह लिनु पक्कै पनि गलत होइन सल्लाह लिँदा निर्णय क्षमता पनि बढ्दै जान्छ तर सल्लाह दिने व्यक्ति को हो र कस्तो व्यक्ति हो भन्ने कुराले चाहिँ ठुलो फरक पार्छ मेरो समाधानी समाधानीभित्र जस्तो महाभारतमा दुर्योधनका सल्लाहकार सकुनी थिए जसले दिएको सल्लाहले भनेको महाभारतका दुर्योधनका सल्लाहकार सकुनी थिए सकुनीले दिएको सल्लाहका कारणले महाभारतमा के भयो जसलाई महाभारतका विषयमा धेर थोर ज्ञान छ उहाँलाई पक्कै थाहा छ शकुनले दिएको गलत सल्लाहका कारण महाभारतमा ठुलो विशाल द्वन्द भयो युद्ध भयो एउटा सही सल्लाहकारले तपाईँ हाम्रो पुरै जीवन बदलिन सक्छ भने बदलिदिन सक्छ भने एउटा गलत सल्लाहकारका कारण तपाईँको जीवन पुरै ध्वस्त हुन सक्छ जस्तो महाभारतका अर्का दुई पात्र अर्जुन र श्रीकृष्ण का श्री श्री का अर्जुन का सल्लाहकार श्रीकृष्ण थिए को सही सल्लाहका कारण अर्जुन महाभारतको युद्धमा सफल बने र दुनियाँलाई सही सन्देश प्रवाह गर्न सफल भए कु अर्जुन कृष्ण जस्तो सल्लाहकार पाएको कारण र शुनी जस्तो सल्लाह पाएका कारण दुर्योधनको हविगत के भयो त्यो कुरा मैले अघि पनि भने तपाईँलाई ठुलो पराजय भोग्नु पर्यो महाभारतमै ठुलो द्वन्द्व सिर्जना भयो र त्यही द्वन्द्वबाट पराजय हार बेहोर्नु पर्यो तसर्थ तपाईँको जीवनमा पनि तपाईँमा पनि एउटा यस्तो आदत हुनुपर्छ कि सही सल्लाहकार चुन्ने आदत सही सल्लाहकार चुन्न सक्ने आदत तपाईँमा हुनुपर्छ यही आदतले नै तपाईँलाई सफल र असल बनाउनेछ मेरो समादरण मित्र तर ठिक उल्टो दुर्योधनका सल्लाहकार सकुनी जस्ता व्यक्तिले अथवा सकुनी जस्ता व्यक्तिको सल्लाह लिन थाल्नु भने चाहिँ परिणाम कहिल्यै पनि सुल्टो हुने छैन नतिजा कहिल्यै पनि सकारात्मक हुने छैन त्यसैले यी पाँच कामलाई यी पाँच कुरालाई कहिल्यै पनि नबिर्सनुहोस् काम टार्ने आदत आजैदेखि छोडिदिनुहोस् ढिला उठ्ने बानी आजैदेखि छोडिदिनुहोस् सिक्न नखोज्ने आदत आजैदेखि छोडिदिनुहोस् हार मान्ने पराजयको आभास गर्ने आदत आजैदेखि छोडिदिनुहोस् गलत व्यक्तिसँगको सङ्गत र सल्लाह लिने काम आजैदेखि छोडिदिनुहोस् नत्र जीवन कहिल्यै पनि अगाडि बढ्ने छैन जीवनमा तपाईँले सफलता कुनै पनि हालतमा भेट्नुहुने छैन जीवनमा कहिल्यै पनि अगाडि बढ्न सक्नुहुने छैन तपाईँ पछाडिको पछाडि पछाडिको पछाडि पछाडि बस्ने मान्छे सधैँको पछाडि धानको भुस अगाडि मान्छेको भुस पछाडि सुन्नुभयो होला नि बुढा पाकाले भनेको तपाईँ स्कुलै जीवनमा तपाईँका मास्टरहरूले तपाईँका टिचरहरूले भनेको सुन्नुभयो होला नि ए अगाडि बस धानको घुस अगाडि मान्छेको घुस पछाडि त्यसैले यो मान्छेको भुस भन्ने प्रयत्न कहिल्यै पनि न तपाईँबाट नहोस् र मान्छेको भुसको पङ्क्तिमा तातीमा तपाईँ कहिल्यै पनि नपर्नुहोस् सुखी नभएन आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर डटकम